हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। भक्तवत्सल भगवान को जय होस्। प्यारा भक्त भागवतहरू, आज हजुरहरु समक्ष चतुर्मासको यो पावन समयमा श्रीमद् भागवत महापुराण को मूल चतुर्मास भागवत कथा, जुन श्रीमद् भागवत महापुराण को मूल कथा रहेको छ, सही कथा लिएर आउने क्रममा हजुरहरु समक्ष आजको नयाँ भाग तृतीय भाग 3 लिएर उपस्थित भइसकेको छु। म टीका पौडेल। सर्वप्रथम सबैलाई भगवानको कृपा रहोस्, यही कामना हाम्रो तर्फबाट हामी गर्दछौं। प्यारा भक्त भागवतहरू, हामीले हिजो कथा श्रवण गर्दै थियौं कि जो देवताहरू आएका थिए, जहाँ परीक्षितलाई सुखदेवजीले गंगाका किनारमा कथा श्रवण गराउँदै हुनुहुन्थ्यो, आएर कथामृत श्रीमद् भागवत रूपी हरिकथामृत पान गर्नका लागि उनीहरूले चाहे। श्रीमद् भागवत उनीहरूले मागे, श्रीमद् भागवत रूपी कथामृत दिनुहोस् र यो सुधामृत जो हामीले ल्याएका छौं, यो अमृत परीक्षितलाई दिएर जीवित बनाउनुहोस् भनेर यसरी भनिसकेपछि यहाँनिर दिनुभएको थिएन। सुखदेवजीले फड्कार दिनुभएको थियो, खेदाउनु भएको थियो। त सबै देवताहरू टाउकोमा हात लगाएर ब्रह्माजीका शरणमा पुगेका थिए। प्यारो भक्त भागवतहरू, हे महाराज लौ न के रहेछ त? सुधामृत भन्दा गतिलो चाहिँ यो कथामृत के रहेछ त? श्रीमद् भागवत महापुराण रूपी हरिकथामृत के रहेको रहेछ त? लौ न विचार गर्न पर्यो। हे हाम्रा भगवान, हे महाराज भन्दै भन्दै ब्रह्माजीका शरणमा गएपछि ब्रह्माजीले भन्नुभयो, हे देवताहरू चिन्ता नगर, सुनाउँदैछन् हैन त? गंगाका किनारमा हो सुनाउँदैछन्, हरिकथामृत पान गराइरहेका छन् सुखदेवजीले भनेपछि ब्रह्माजीले भन्नुभएको थियो, चिन्ता नगर न त, पहिले के हुँदो रहेछ त्यसको परिणाम त हेर्न पर्यो नि। किन दिएनन् त तिमीहरूलाई? यसका लागि त पहिले प्र्याक्टिकल रूपमा हेर्नु पर्यो। त्यसै कारणले गर्दा चिन्ता नगर, पहिले हेरौं भनेर यसरी ब्रह्माजीले भन्नुभएको थियो। सबैले विचार गरिरहेका थिए। तर अब के भयो त भन्दा जब कथा सुनाउँदै 7 दिन बित्यो। 7 दिन बितिसकेपछि के भयो? कथामृत पान गर्नेवाला जो परीक्षित हुनुहुन्थ्यो, परीक्षित जब परम पदलाई प्राप्त गर्दै गरेको ब्रह्माजीले देख्नुभयो, परीक्षितले परम पदलाई प्राप्त गरेको देख्नुभयो, आफ्नो लोक भन्दा पनि माथि गइराख्नु भएको छ है परीक्षित। त के हो यो? ब्रह्माजी पनि आश्चर्यमा पर्नुभयो। ओहो के हो? राज्ञो मोक्षम तथावीक्ष्य पुरा धातापि विस्मितः सत्यलोके तुलां बध्वा तोलयत साधनान्यजः। छक्क पर्नुभयो नि ब्रह्माजी पनि, एकदम छक्क पर्नुभयो। यहाँनिर राजाको मुक्ति देखेर ब्रह्माजी चकित पर्नुभयो। ल हेर्नुहोस् है, अझ भनेका ब्रह्माजीले सत्यलोकमा तराजु लिनु भएछ। अब त विचार नै गर्नु पर्यो, विचार मात्रै गरेर भएन, अब त हेर्नु नै पर्यो के रहेछ त यो सुधा मृत भन्दा यो कथामृत चाहिँ कसरी श्रेष्ठ रहेछ त हरिकथामृत भनेर उहाँले अब तौलिन लाग्नुभयो। प्यारा भक्त भागवतहरू, तराजु लिनु भएछ। तराजुको 2टा पल्ला हुन्छ नि, हजुरहरूलाई थाहा छ। तराजु लिनु भएछ र एकापट्टि जो श्री सुखदेवजीले परीक्षितलाई सुनाउनु भएको हरिकथामृत रूपी श्रीमद् भागवत संहिता थियो, त्यो संहिता राख्नुभयो एउटा पल्लामा, अनि अर्को पल्लामा अन्य धर्मशास्त्रका ग्रन्थहरू राख्दै जानुभयो।
राख्दै जानुभयो। तर पनि श्रीमद् भागवत महापुराण रूपी हरिकथामृतको यो ग्रन्थ थियो, संहिता थियो, यो त माथि उठ्दै उठ्दैन, हलुका हुँदै हुँदैन। छक्क पर्दै हुनुहुन्छ ब्रह्माजी, अझै राख्दै जाँदै हुनुहुन्छ, अझै राख्दै जाँदै हुनुहुन्छ। तर पनि त्यो पल्ला गरुम्बो भइरह्यो जुन पल्लामा श्रीमद् भागवत महापुराण राखिएको थियो। भक्तवत्सल भगवानको जय होस्। अब यसको मतलब हजुरहरूले बुझ्नुभयो प्यारो भक्त भागवतहरू? जुन पल्ला थियो त्यो गरुङ्गो थियो, गरुङ्गो भयो, त्यो उठेन। अरू पल्ला नै जुन धर्मशास्त्रहरू राखेको जुन तराजुको पल्ला थियो त्यो नै माथि उठिरहेको छ, माथि उठिरहेको छ। भन्नुको मतलब के हो त? लघुन्यन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणः सर्वे विस्मयं परमं ययुः। श्रीमद् भागवत महापुराण नै सर्वश्रेष्ठ भएको सबैले देखे, त्यो पल्ला नै गरुम्बो भएको सबैले देखे। सबै देवताहरू सहित ब्रह्माजी अत्यन्त चकित पर्नुभयो। श्रीमद् भागवतको तुलना अन्य धर्मशास्त्रहरूको तुलनामा यहाँनिर धेरै चाहिँ महत्त्व रहेछ। श्रीमद् भागवत माथि उठेन, तर अन्य धर्मशास्त्र राखेको जुन पल्ला थियो त्यो माथि उठ्यो, झुन्डेको झुन्डै भयो। श्रीमद् भागवत रूपी राखेको जुन त्यो पल्ला थियो त्यो पल्ला तलको तल रह्यो, गरुम्बो भयो। यसको मतलब जस्तै हजुरहरू जोखिनका लागि अगाडि कुनै पनि तराजुमा जानुभयो, पहिले त अहिले त अब डिजिटल काँटा छ होइन, पहिले त त्यो तराजु थियो नि त, दुईटा पल्ला भए। जस्तै कहीँ जोखिन जानुभयो, जस्तै मिलमा हजुरहरूले धान पेलाउन लानुभएको होला पहिले, त्यहाँनिर एकापट्टि धान राख्ने अर्कापट्टि ढक राख्ने, यसरी राख्नु भएको छ होला नि। त त्यो ढक यदि ठुलो पर्यो भने ल मानिलिउँ 30 केजीको धान छ, 30 केजीको ओजन भएको धान छ, उतापट्टि 40 केजीको चाहिँ ढक राख्थ्यो त्यो पल्लामा भने त्यो धान माथि उठ्छ कि उठ्दैन त? उठेको उठै भयो नि त। कुन हलुका भयो? धान हलुका भयो, उतापट्टिको पल्ला गरुङ्गो भयो। त्यस्तै श्रीमद् भागवत उठ्दै उठेन क्या माथि। ल हेर्नुहोस् है, अन्य पल्लाहरू माथि भए। भन्नुको मतलब श्रीमद् भागवतमा त्यति शक्ति रहेछ। मेनिरे भगवद् रूपम शास्त्रम भागवतम कलौ। मान्नुभयो त्यो समयमा ब्रह्माजीले, ओहो यस्तो रहेछ नि त विशेषता, त कुरो त यस्तो रहेछ नि त। त्यही भएर पो श्रीमद् भागवत रूपी हरिकथामृत देवताहरूलाई सुखदेवजीले नदिनु भएको रहेछ भन्ने कुरा बुझ्नुभयो। र तुरन्त त्यो समयमा सम्पूर्ण महात्माहरूले ब्रह्माजीले घोषणा गरिदिनु भयो, मैले माने अब मेनिरे भागवत रूपम शास्त्रम भागवतम कलौ। साक्षात श्री कृष्ण नै कलियुगमा कलुषित प्राणीहरूको कल्याण गर्नका लागि श्रीमद् भागवत संहितामा आएर विराजमान हुनुभएको रहेछ। त्यसैले भागवतको प्रत्येक अक्षरमा गोविन्द रहनु भएको छ, गोविन्द रहनु भएको छ। श्रीमद् भागवत महापुराणको यो जुन पन्ना सेतो छ, अक्षर कालो छ। भगवान श्री कृष्ण पनि श्याम, अक्षर पनि काला। ल हेर्नुहोस् है, श्याम नै। प्यारो भक्त भागवतहरू, अब यो साक्षात भगवानको वाङ्मय विग्रह हो। यहाँको एक एक शब्द पढ्दा भगवानले बोल्नु भएको हो भनेर हामीले बुझ्नु पर्दछ। सुदजी भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई यहाँनिर भन्नुहुन्छ, हे सौनकादि 88,000 ऋषि हो, कुरा यस्तो रहेको छ, कुरा यस्तो रहेको छ। के भयो त? अब एक समयको कुरा हो। अब यो त प्रसङ्ग सकियो कि श्रीमद् भागवत नै सर्वश्रेष्ठ रहेछ। त्यसै कारणले गर्दा यहाँ सुतजी भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई, हे सौनकादि 88,000 ऋषि हो, त्यसै कारणले गर्दा म यो सम्पूर्ण शास्त्रको सार भएको श्रीमद् भागवत महापुराण श्रवण गराउँछु। त्यसै कारणले गर्दा यहाँ बताइएको छ कि कलियुगमा त भागवत शास्त्रलाई पढ्दा अथवा सुन्दा मात्र पनि व्यक्तिहरूले तत्काल वैकुण्ठ प्राप्त गर्न सक्दछन्। वैकुण्ठको फल दिनेवाला भगवानकै रूपमा सबैले मान्नु पर्दछ। र त्यो समयमा ब्रह्माजी लगायत सबैले
वैकुण्ठ प्रदान गर्नेवाला भगवानकै रूप श्रीमद्भागवत महापुराणलाई माने त्यो समयमा। अब यो श्रीमद्भागवत महापुराण सप्ताह विधिले सुन्दा पनि व्यक्तिहरूको के हुन्छ, उद्धार हुन्छ। यसरी सुतजी भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई। र सप्ताह विधिले सुन्दाखेरि पनि व्यक्तिहरूलाई मुक्ति दिन्छ श्रीमद्भागवत महापुराणले। यसरी भनेर दयालु सनकादिले उहिले नारदजीलाई भन्नुभएको थियो। यो मैले भनेको कुरा होइन नि, फेरि कसले भन्नुभएको थियो? सनकादिले नारदजीलाई भन्नुभएको थियो। अनि ब्रह्मर्षिले ब्रह्माका मुखबाटै यो सुन्नुभएको थियो। तर पनि सप्ताहको विधि उनलाई सनकादिले नै सुनाउनु भएको हो। फेरि कसलाई? नारदजीलाई यो सप्ताहको विधिले सनकादिले नै सुनाउनु भएको हो भनेर यसरी प्रश्न गर्ने बित्तिकै चाहिँ यहाँ सौनकादि 88,000 ऋषिहरूले फेरि तुरुन्तै प्रश्न गरे। अचम्मको कुरा पो भयो त यो त। किन अचम्म भयो सुन्नुहोस् है प्यारा भक्त भागवतहरू, किन अचम्म भयो त भन्दा लोक विग्रह मुक्तस्य नारदस्य स्थिरस्य च विधिस्रवे कुतः प्रीतिः संयोगः कुत्र तैसः। सौनकादिले प्रश्न गर्नुभयो, होइन हे गुरुजी के सुनाउँदै हुनुहुन्छ हजुरले? लोक प्रपञ्चबाट मुक्त जो घुमन्ते हुनुहुन्छ नि त नारदजी त, एक ठाउँमा कहिले पनि बस्न सक्नुहुन्न, एकै ठाउँमा कतिखेर पनि अडिन सक्नुहुन्न भने सनकादिसँग कहाँबाट भेट भएर सनकादिले नारदजीलाई यो सप्ताह विधिले यो कथा श्रवण गराउनु भयो त? यो त अचम्मको कुरा हो। गाई दुहुँदाखेरि जति समय लाग्छ त्यति समय पनि एक ठाउँमा टिक्न नसक्ने यी नारदजीले 7 दिन बसेर भागवत कसरी सुन्नुभयो? नारदजीले कसरी सुन्नुभयो सनकादिबाट? यो त अचम्मको कुरा हो। र किन सुन्नुभयो कृपा गरेर बताउनुहोस् भनेर यसरी बिन्ती गरिसकेपछि अगाडि गएर यहाँ सुतजी भन्नुहुन्छ, एकदा हि विशालायां चत्वारः ऋषयो मलः तत्सङ्गार्थ समायाता ददृशुस्तत्र नारदम्। एक समयको कुरा हो, विशालापुरी भनेको बद्री नारायण धाममा सनकादि 4 भाइ सत्सङ्गको इच्छा लिएर विचरण गरिरहनु भएको थियो। किनकि ध्यान भजन पूजन आदि यो सब एकान्तमा हुन सक्दछ, तर सत्सङ्ग एकान्तमा हुन सक्दैन। सत्सङ्गको आनन्द एक ठाउँमा बसेर मात्र आउन सक्दैन। त्यसैले ती 4 भाइ विचरण गरिरहेका थिए कि कहाँ जाँदा आनन्द आउँछ, कहाँ गएर सत्सङ्ग गर्दाखेरि आनन्द आउँछ भनेर विचरण गरिराख्नु भएको थियो। 4 भाइ यसरी विचरण गर्दै गर्दै जाने क्रममा अचानक नारदजीलाई देख्नुभयो यी 4 भाइले। त नारदजीलाई देखेर बहुत प्रसन्न हुनुभयो। सन्तलाई जब कोही भगवत रसिक सन्त मिल्दछन् भने त्यहाँभन्दा आनन्दहरू के आउँछ र? कोही भगवानका भक्त छन् भने भगवानका भक्तसँग भेट हुन्छ भने त्योभन्दा आनन्द के आउँछ र? केही आउँछ आनन्द? आउँदैन। ल हेर्नुहोस् है, अब यहाँ के भयो त प्यारा भक्त भागवतहरू, भेट त भयो। सनकादिको जीवन त के छ? भगवत कथा छ। सनकादिको जीवन त भगवत कथा छ, कथा मात्रैका जीविन। तर जब नारदजीसँग भेट भयो बडा आश्चर्य भयो त्यो समयमा त्यहाँ, किनकि नारदजीको मुख बडा चिन्तित थियो। भगवानका भक्तले भगवानका भक्तसँग भेट्दाखेरि सनकादिहरू त प्रसन्न भए, तर नारदजी फेरि चिन्तित किन? किनभने दुवै प्रसन्न हुनुपर्ने थियो। तर नारदजी त मुख लड्काएर बस्नु भएको छ, निन्यौरो अनुहार लगाएर बस्नु भएको छ। के हो यस्तो? यो त्यस्तो देखे सनकादिले। अब यसरी देखिसकेपछि सनकादि अत्यन्त आश्चर्यचकित भए। सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 भाइ आश्चर्यमा परे। अब यो त समाजको चिन्ताको विषय हो। समाजको चिन्तालाई त दूर गर्नका लागि हामी सन्तले अलिकति त्यो भार बोक्नु पर्दछ। समाजमा कुनै पनि चिन्ता छ, कोही चिन्तित छन् भने उनीहरूको चिन्तालाई दूर गर्नुपर्ने हाम्रो कर्तव्य हो। अब हाम्रो मात्रै कर्तव्य होइन, नारदजीको पनि कर्तव्य हो।
त नारदजीले अरूको चिन्तालाई दूर गर्नुहुन्थ्यो सधैँ। हामीलाई यस्तो लाग्छ, तर आज आफै चिन्तातुर हुनुहुन्छ। यो त बडा आश्चर्यको कुरा हो। तुरन्त सोध्नुभयो। हेर्नुहोस् है, सनकादिले सोध्नुभयो यहाँ, कथम ब्रह्मन् दीनमुखः कुत चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुत सागमनं तव। अरे नारदजी महाराज, तपाईको यो मुख किन निन्यौरो छ? किन यो मुख मलिन भइरहेको छ हजुरको? के चिन्ता परेको छ हजुरलाई? तपाईलाई के चिन्ता पर्यो? अनि तपाईं कहाँबाट कहाँ हिँड्दै हुनुहुन्छ, कहाँबाट कहाँ जाँदै हुनुहुन्छ? तपाईको यो मुख कमल यस्तो लाग्दैछ कि जस्तै कोही महाकृपण व्यक्तिले, कोही गरिब व्यक्तिले धन प्राप्त गर्यो अनि तुरुन्तै फेरि त्यो धन हरायो भने ती गरिब व्यक्ति कति छटपटाउँछन्, ऊ कति चिन्तामा रहन्छन्। त्यस्तै गत वित्तो यथा जनः, त्यस्तै हजुर पनि भइराख्नु भएको छ। के भो तपाईलाई? तपाईको कुन धन छिनियो? महापुरुषहरूका लागि त अब त्यो धन त ठुलो कुरो होइन। धनलाई सर्वस्व मान्दैनन् महापुरुषहरूले। तर तपाईको के छिनियो? अब सन्तका लागि त साधना, भगवानका गुणानुवाद नै सबैभन्दा ठुलो धन हो। अब त्यो त कसैले चोर्नेवाला छैन। महात्माका लागि धन के हुन्छ र? महात्माका लागि त भगवानको गुणानुवाद त हो नि। प्यारो भक्त भागवत होइन र? हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। सन्तका लागि त यही हो। तर तपाईँ त अत्यन्त चिन्तित हुनुहुन्छ। के हो त? यस्तो त राम्रो हुँदैन यो। यस्तो राम्रो हुँदैन। यसरी अब सनकादिले प्रश्न गर्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, नोचितम वद कारणम, यो कारण के हो? यो दुःखको कारण बताउनुहोस् भनेर यसरी बिन्ती गरेपछि तब नारदजीले चारै अग्रजलाई प्रणाम गरेर समस्या सामने राख्न लाग्नुभयो, समस्या भन्न लाग्नुभयो। म आफ्नो समस्या बताउँदैछु हजुरहरूको समक्षमा, सुन्नुहोस् है त, सुन्नुहोस्। म यो संसारमा सत्सङ्गको इच्छाले घुमिरहेको थिएँ। नारदजी पनि यही भन्नुहुन्छ, किनभने सनकादि पनि सत्सङ्गको इच्छाले घुमिराख्नु भएको छ। नारदजी पनि यही भन्नुहुन्छ, म के गर्दै थिएँ? सत्सङ्गको इच्छाले घुमिरहेको थिएँ। भगवत रसिकका बीचमा बसेर भगवत चर्चा गरौँला, सुनौला, यो इच्छाले घुमिरहेको थिएँ। यो सारा संसारमा सर्वत्र मैले घुमेँ। मैले सारा तीर्थमा परिभ्रमण पनि गरेँ। तर मलाई सत्सङ्गको आनन्द कहीँ पनि मिलेन। कहीँ पनि मिलेन। पुष्करम च प्रयागम च काशीम गोदावरीम तथा हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम। जब समस्त भूमण्डलमा घुम्दाखेरि पनि मलाई शान्ति मिलेन, तब मैले त्यस पछाडि सोचेँ अब सन्तहरूको छेउमा म जान्छु। सम्भवतया सन्तहरूको छेउमा जाँदाखेरि त मलाई शान्ति मिल्छ कि? मैले यो सोचेँ। सन्तहरूको छेउमा म गएँ, तर पाखण्ड निरत सन्त पनि सबै पाखण्ड परायण हुँदै गएका रहेछन्। पृथ्वी लोकमा नि सबै पाखण्डी भएछन् नि। सबै सन्तहरूले पनि कथाका रूपमा विभिन्न कुराहरू मात्र गर्ने, बाहिरी कुरा गरेर समय बिताइदिने सबै सन्तहरू पनि पाखण्डी भएछन्। पापस्य खण्ड पाखण्ड होला। हेर्नुहोस् है, यो भएको कथा भन्दा बाहिरी कुराहरू मात्रै गरेर जसले समय बिताउँछ उनीहरूले चाहिँ पाखण्डपनलाई अवधारणा, उनीहरूले त्यो पाखण्डपनलाई चाहिँ धारण गरेका हुन् र त्यसको पापको दण्ड उनीहरूले भोग्नु पर्दछ भनेर यसरी बताइएको छ प्यारा भक्त भागवत। अब यहाँ नारदजी स्वयं भन्दै हुनुहुन्छ सबै पाखण्ड भएछन्। शास्त्रको परिभाषा नै बदलिदिने भएछन् सबै सन्तहरू। अब सबै चाहिँ शास्त्रको परिभाषा बदलिदिन्छन्, आफ्नो इच्छा अनुसारका कुराहरू गर्दछन्। अब
नाम त्यागी छ, गयो त्यागीजीका पासमा जाँदाखेरि त मलाई शान्ति मिल्छ होला भनेर म गएँ। हे सन्त, हे सनक सनन्दन सनत कुमार, हे चारै भाइ, म गएँ कहाँ? त्यागीजी महाराज कहाँ गएको? नाम्ची छ त्यागी, तर ठुल्ठुला बङ्गला बनाएर बसेका छन्। ल हेर्नुहोस् है, ठुल्ठुला बङ्गला बनाएर बसेका छन्, नाम छ त्यागी। त्यहाँ पनि मलाई शान्ति मिलेन। ब्रह्मचारीका पासमा म गएँ, यसो हेर्छु बालबच्चाहरू यता र उता कुदिया छन्। गएर सोध्छु मैले, होइन यी बालबच्चा कसका हुन् भन्दा नाम छ ब्रह्मचारी। सबैलाई म ब्रह्मचारी हुँ भनेका छन्, तर सन्तान यता र उता डुलिया छन्। विवाह गरेर पुरै सन्तानका साथमा बसेका छन्, नाम छ ब्रह्मचारी। कलियुगमा त सन्तहरू यस्ता भएछन् सबै। अनि मौनी, नाम मौनी बाबा छ, मौनी बाबाका पासमा म गएँ। त्यहाँ जाँदा पो मलाई शान्ति मिल्छ कि भनेर म गएँ। नाम छ मौनी। गएर यसो सुन्छु, हल्लै मात्रै छ, झगडै मात्रै छ। यस्तो विचित्र विचित्रका आश्रम आदिमा म पुगेँ सबै। तपसी धनवन्त दरिद्र गृही, कली कौतुक तात न जात कहीँ। रामचरितमानसमा भनिएको छ प्यारा भक्त भागवत। पहिले त सन्त महात्मा जति विरक्त हुन्थे उति नै महान मानिन्थे। तर आज त जति वैभव सम्पन्न छन् सन्तहरू, जति राम्रा राम्रा लुगा लगाएर हिँड्छन् सन्तहरूले, ठुल्ठुला गाडीमा चढेर हिँड्छन्, ठुल्ठुला बङ्गला बनाउँछन्, यता पनि सुन लगाएका छन्, यता पनि सुन लगाएका छन्, यता चाहिँ विभिन्न ठाउँमा। अनि चाहिँ आफू चाहिँ विभिन्न धन धान्यले टन्न छन्। अहिले कलियुगमा त यस्तालाई पो महान मानिँदो रहेछ त। यो मैले बताएको कुरा होइन, नारदजीले बताउँदै हुनुहुन्छ प्यारा भक्त भागवत। त कलियुगका सन्त त यस्ता भएछन् नि त। मलाई यो देखेर साह्रै दुःख लाग्यो भन्नुहुन्छ नारदजीलाई। हेर्नुहोस् है प्यारा भक्त भागवत, अहिले कलियुगमा त यस्तालाई श्रेष्ठ मानिँदो रहेछ, उनीहरूकै पछि पछि सबै लाग्दा रहेछन्। अनि अब ती पछि लाग्ने व्यक्तिहरूलाई पनि राम्रो हुन्छ त? अब न न न, हुँदैन हुँदैन। यस्ता पाखण्डीहरूका पछि लाग्यो भने व्यक्तिहरू सबै फस्नेवाला छन् अब कलियुगमा। तर कलियुगमा यस्तै चाहिँ महान ठहरिँदा रहेछन्। म त आएको थिएँ, सुन्नुहोस् है, भन्नुहुन्छ नारदजी, म त आएको थिएँ यो पृथ्वीमा क्रान्ति नै मचिएको होला, राम्रो भएको होला भनेर आएको थिएँ। तर विडम्बना यो पृथ्वी त बिग्रिसकेछ, बिग्रिसकेछ। गृहस्थीहरूलाई देखो त्यस्तै छ, ब्रह्मचारीलाई देखो त्यस्तै छ। साधु सन्त हुन् भनौँ, कथा गर्छन्, अब राम्रै होलान् भनौँ त उस्तै छन्। यति दान चाहियो उति दान चाहियो भन्छन्। अनि त्यसलाई सही सदुपयोग गरिदिए त हुन्थ्यो नि, फेरि गर्दैनन्। फेरि कलियुगमा त यस्ता पो भेटिँदा रहेछन् त। तरुणी प्रभुता के श्यालको बुद्धिदायक, कन्या विक्रयणो लोभा दम्पति नाम च कल्कनम। नारदजी भन्नुहुन्छ, मैले देखेँ कि गृहस्थीहरूको घरमा माता पिताको सेवा त्यतिखेरसम्म हुन्छ जबसम्म माता पितासँग धन सम्पत्ति रहन्छ। यस्तो मैले देखेँ कलियुगमा त, पृथ्वी तलमा मैले यस्तो देखेँ। अनि मलाई शान्ति मिल्दछ त? त्यही भएर त मेरो यो अनुहार यस्तो निन्यौरो भएको छ त आज। माता पिताको सेवा त्यो घरमा मात्र हुन्छ जुन घरमा धन सम्पत्ति छ माता पितासँग। माता पिता गरिब छन्, माता पितासँग धन सम्पत्ति छैन भने बुढाबुढी भनेर खेदाउँदा रहेछन्, हेर्दा रहेनछन् कलियुगमा। यस्तो देखेँ मैले, यस्तो देखेँ। अब कलियुगमा त देवीजीको चलुवा चल्दो रहेछ। देवीजीले जसो भनौँ माता पितालाई त्यसै गर्नुपर्ने रहेछ भनेको हो। घरमा पत्नीले नि जसो भन्नु माता पिताका लागि चाहिँ म यो किनिदिउँ भनेर छोराले भन्यो भने देवीजीले हुँदैन भनिसकेपछि त्यो हुँदैन, भएन, सक्यो। हुन्छ भन्यो भने हुन्छ, हुँदैन भने हुँदैन। यस्तो हुँदो रहेछ कलियुगमा त। यस्तो पो हुँदो रहेछ त। तीर्थमा लगेर माता पितालाई छोडिदिँदा रहेछन्, वृद्ध आश्रममा लगेर माता पितालाई छोडिदिँदा रहेछन् कलियुगमा त। मैले त यस्तो देखेँ।
यदि मातापिता घरमा जबरजस्ती बसे भने पनि उनलाई कसैले पनि सोधी खोजी गर्दो रहेनछ यो कलियुगमा। वार्ताम कोपी न पृच्छति के हे, कसले सोध्छ कलियुगमा? घरमा जबरजस्ती मातापिता हुनुहुन्छ भने पनि यी बुढाबुढी भन्छन्, यिनीहरूले बोलेको भएन भन्छन्, यिनीहरूले गरेको भएन भन्छन्, दोषै मात्रै लगाउँछन्। हिजोको समय त्यस्तै थियो, त्यही समयबाट हुर्किएर आज यो समयमा आइयो, त्यो बुझ्दैनन् कलियुगका प्राणीहरूले। बुझ्दा रहेनछन्। नारदजी यही भन्दै हुनुहुन्छ प्यारे भक्त भागवतहरू। कलियुगमा व्यक्तिहरू यस्ता भएछन्। हिजो समय यस्तो थियो, हिजोको समय अनुसार हामी ठिकै थियौँ र हिजोको अनुसार उहाँहरू ठिकै हुनुहुन्थ्यो, आज यो समय थोरै परिवर्तन भयो, यसलाई बुझ्नु पर्दछ भन्दा रहेनछन् कलियुगका सन्तानहरूले। वार्ता कोपी न पृच्छति गृहे, मैले भने नि कसैले सोधी खोजी गर्दैन। आफ्ना मातापिता हुन् कि जोसुकै हुन्, गन्दा पनि गन्दैनन्, बरु नोकर चाकरलाई गन्छन् तर मातापितालाई गन्दैन कलियुगमा। कुनै ठुल्ठुलो कार्य गरियो घरमा, कुनै परामर्श लिनु पर्यो भने ससुरालीलाई गएर सोध्छन्, घरका मातापितालाई सोध्दैनन्। ससुरालीका सासू ससुरालाई सोध्छन् कलियुगमा बरु, तर घरका मातापिता अपहेलित हुन्छन् कलियुगमा। यस्तो देखेँ मैले। त्यहाँ त आफ्नो भाइ, आफ्नो दाजुभाइ सल्लाह दिने हुँदा रहेनछन्, को सल्लाह दिने? सालो सल्लाह दिने हुँदा रहेछन् कलियुगमा। स्यालोको बुद्धिदायक। कलियुगमा त यस्तो हुँदो रहेछ। यस्तो देखियो पति पत्नी बीचमा प्रतिदिन महाभारत हुँदो रहेछ कलियुगमा त। प्रतिदिन महाभारत भनेको बुझ्नु भयो होला नि हजुरहरूले। एकले एउटा कुरा बोलेको छ, अर्कोले अर्को कुरा बोलेको छ, लडाइँ झगडा गरेको छ। लोभको त पराकाष्ठा नै हुँदो रहेछ, भनेको पराकाष्ठामै पुग्दा रहेछन्। लोभै मात्रै छ, लोभै मात्रै छ। छोराछोरी चाहिँ विभिन्न व्यक्तिहरूको क्रय विक्रय हुँदो रहेछ, मनुष्यको क्रय विक्रय हुँदो रहेछ कलियुगमा। सौदाबाजी हुँदो रहेछ, सट्टापट्टा हुँदो रहेछ कलियुगमा। मान्छे मान्छे बीचको सट्टापट्टा हुँदो रहेछ कलियुगमा। यस्तो देखियो, यस्तो देखेँ मैले। यहाँ सम्पत्तिको नाममा मात्र नाता जोडिँदो रहेछ कलियुगमा। कलियुग यस्तो हुँदो रहेछ। धन सम्पत्ति छ, नाता जोडियो, अलिकति वैभव छ, नाता जोडियो, अलिकति समर्थवान छ, नाता जोडियो, अलिकति भोलिपल्टबाट उसँग सम्पत्ति सकियो, उसँग चाहिँ कुनै न कुनै नाम दाम सकियो भने उसँग सम्बन्ध तोडिँदो रहेछ कलियुगमा। यस्तो हुँदो रहेछ कलियुग। कलियुगमा कलह मात्र मचिँदो रहेछ, भाइ भाइ बीचमा, दिदी बहिनी बीचमा। चित्त बडा असन्त हुँदो रहेछ। एवं पश्यन् कलेर दोषान् पर्यटन नवनीमहं यामुनां तटमा पन्नो यत्र लीला हरेरभूत्। हे सनकादि हो, अब मैले यस्तो देखेँ, काहीँ मलाई शान्ति मिल्ला भनेर म पृथ्वी लोकमा आएको थिएँ। नारदजी पनि यही भन्नुहुन्छ सनकादिलाई। तर कलियुगमा त मैले यस्तो देखेँ सबैका घरमा। मृत्यु लोकमा यो सबै देखेर मेरो चित्त एकदम अशान्त बन्यो। मैले सोचेँ अब कहाँ जाऊँ, अब कहाँ जाऊँ? म पक्कै पनि श्रीधाम वृन्दावनमा गइसकेपछि त मलाई आराम मिल्ला। मलाई त्यस्तो लाग्यो, किनभने श्रीधाम वृन्दावनको स्मरण आयो जहाँ प्रभुले लीला गर्नुहुन्थ्यो। प्रभु प्राकट्य हुनुभएको ठाउँ, भगवान श्रीकृष्ण प्रकट हुनुभएको ठाउँ। पक्कै पनि त्यो प्राकट्य भूमिमा मथुरामा मलाई राम्रो होला। म त्यहाँ गएँ, जाँदै थिएँ प्राकट्य भूमि, यमुनाको पुलिन तटको छेउमा म पुगेँ। अब त्यहाँ मेरो चित्त अवश्य, त्यहाँ गइसकेपछि यमुना पुलिन मा पुगिसकेपछि त मेरो चित्त अवश्य पनि शान्त होला। मलाई यस्तो लागेको थियो। यस्तो विचार गरेर म गएँ, सिधा गएँ यमुना तटमा गएँ, वृन्दावनमा म त्यहाँ पुगेँ। त्यहाँ पुगेर मैले एउटा त्यहाँ पनि आश्चर्यजनक घटना देखेँ। नारदजी यसो भन्नुहुन्छ, के देखेँ त मैले? आश्चर्यजनक घटना। तत्र आश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरः एका तु तरुणी तत्र निशर्णा खिन्नमानसा। मैले देखेँ त्यो समयमा, त्यहाँ देखेँ कि एक युवती खिन्न मना, एकदम खिन्न
भएर बसेकी थिइन्। आँखाबाट अश्रुपात भइरहेको थियो, यानि कि आँखाबाट आँसु झरिरहेको थियो। दुई बुढा, दुई वृद्ध अचेत अवस्थामा दुईपट्टि लडिरहेका थिए। त्यहाँ मैले देखेँ तमाम देवीहरूले, त्यहाँ देवी भनेका स्त्रीहरूले तिनीहरूलाई घेरेर बसेका रहेछन्। कसैले पानी पिलाउँदै थिए, कसैले पंखा हम्किँदै थिए ती लडेका व्यक्तिहरूलाई। बीचमा एक देवी रोएर बसिरहेकी थिइन्। दुईपट्टि वृद्ध व्यक्तिहरू लडिरहेका छन्। मैले सोचेँ यी बिचारी किन रोइरहेकी होलान्, को होलिन् यिनी, किन रोएकी होलिन्। मैले छेउमा जाने प्रयत्न गरेँ, कष्ट गरेर अलिकति छेउमा जाउँ कि सोधौँ कि भन्ने मलाई विचार आयो। तर सन्तको हृदय त नवनीतको समान कोमल हुन्छ, कोमल हुन्छ। त त्यो दुखीलाई देखेर मेरो मन पनि द्रवीभूत भयो भने, द्रवीभूत भयो भने अब यो नराम्रो कुरा त होइन, द्रवीभूत त हुन्छ नि त सन्तको हृदय, होइन र। म छेउमा जाने प्रयत्न गरेँ, अब गएँ पनि अलिकति, तर फेरि यसो विचार गरेँ सबै स्त्री स्त्री बसेका छन्, म पुरुष कहाँबाट छेउमा जाउँ, त्यो पनि सोचेँ। अब मेरो मन त द्रवीभूत भयो भने होइन, द्रवीभूत भइसक्यो। ऊ कष्टमा परेको देखेँ मैले, रोइरहेकी छन्, आँखाबाट आँसु झारिरहेकी छन्। दुईपट्टि बसे लडेका ती वृद्धहरूले र्याल काटिरहेका छन्, बेहोस छन्, यस्तो अवस्थाका छन्। म अब अलिकति छेउमा जाने विचार गरेँ। छेउमा गएँ, घरि फेरि अलिकति पर जान्छु, घरि फेरि छेउमा जान्छु। मैले सोच्दछु देवीको समुदायको बीचमा बस्नु मलाई राम्रो हुँदैन। त्यहाँ कोही पुरुष वर्ग मैले देखेको छैन, जो देखेको छु उनीहरू पनि बेहोस अवस्थामा छन्। यस्तो मलाई लाग्यो। फेरि म गएर केही सोधौँ कि, किन रोइरहेकी छौ भनेर सोधौँ कि जस्तो पनि लाग्यो त्यो समयमा। तर म छेउमा जान सकिनँ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब मैले के गरेँ त। नारदजी भन्नुहुन्छ होइन होइन म छेउमा जान ठिक हुँदैन, बरु म यहाँबाट लाग्छु भनेर म अब फर्किँदै थिएँ। फर्किँदै गर्दा तिनै देवीले सिधा आवाज लगाइन्, भनेको बोलाइन् तिनै देवीले, ए बाबा ए बाबा ए बाबा कहाँ जाँदै हुनुहुन्छ तपाईँ भनेर यसरी आवाज लगाइन्। अब मैले सोचेँ ती देवीले बोलाइन्, ती देवीको समुदायमा अब म कहाँ जाउँ, मलाई त त्यस्तो लागेको छ नि त। ती देवीहरू त मेरा लागि माता समान हुन्, माता समान हुन् ती देवीहरू त। अब देवीहरूलाई देखेर मेरो मन पनि भरे पग्लियो भने, म त बैरागी हुँ, मलाई यस्तो लागेको छ। तर तिनै देवीले मलाई बोलाइन्, परबाट बोलाइन्, भो भो साधो क्षणं तिष्ठ म चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घरं परम। बोलाइन् ती देवीले त आवाज लगाइन्, हे महाराज तपाईँ कहाँ जाँदै हुनुहुन्छ, 1 मिनट रोक्नुहोस्। त्यस पछाडि उनले भन्न लागिन्, हे महाराज सन्तको त दर्शन मात्रले जीवको पाप ताप सन्ताप नष्ट हुन्छ। मेरो त कुन कुन जन्मदेखिको पाप होला, कुन कुन जन्मदेखिको पाप होला र आज मैले यो कष्ट भोगिरहेको छु। तर अहिले मलाई यो पनि लाग्दैछ कि मेरो भाग्य उदय पो भएको हो कि, किनभने हजुरको दर्शन मैले प्राप्त गरेको छु। दर्शन मात्रले, सन्तको त दर्शन मात्रले सम्पूर्ण दुःख दरिद्रता दूर हुन्छ। हे महाराजजी हजुर आउनुहोस् आउनुहोस्, पर्खनुहोस् कहाँ जाँदै हुनुहुन्छ भनेर यसरी देवीले आवाज लगाइन्। अब त्यो समयमा म पनि ठिङ्ग उभिएँ। अब के गरौँ त, अब जानु पर्यो। म अगाडि बढ्न सकिनँ, फर्केर गएँ। म फेरि फर्केर गएँ। अब गइसकेपछि ती देवीलाई मैले सोधेँ, अब
अब उनीले बोलाइसकेपछि त मलाई छेउमा जान अप्ठ्यारो भएन, म गएँ। काशी त्वम, देवीजी तपाईँ को हुनुहुन्छ? का बिमौ, यी दुईवटा वृद्ध किन तिम्रा ओतिर प्रतिर लडिरहेका छन्? तिम्रा के लाग्दछन् अथवा सम्बन्ध के हो? का यीमा? अब यी वरिपरि तिमीलाई घेरेर बसिरहेका छन् यी देवीहरू को हुन् र तिमी किन रोइरहेकी छौ? मैले यसरी सोधेँ। नारदजीले यसरी भन्दै हुनुहुन्छ, प्यारा भक्त भागवतहरू कसलाई भन्दै हुनुहुन्छ? सनक, सनन्दन, सनातन र सन्त कुमार। म यो किन निनेउरो भइरहेको छु, मलाई किन दुःख लागिरहेको छ, यसको बारेमा मैले तपाईँहरूलाई बताउँदैछु है, सुन्नुहोस् है भनेर नारदजीले, मैले यस्तो यस्तो घटना यसरी देखेँ र मैले यसरी सोधेँ। बददेवी सविस्तारम स्वस्य दुःखस्य कारणम, तिम्रो दुःखको कारण बताऊ, विस्तारमा दुःखको कारण बताऊ भनेर यसरी मैले सोधेँ त्यो समयमा। अब उनले परिचय मलाई दिइन्। त्यो परिचय मेरो लागि अब कसैको उद्धार दिने, यो चाहिँ उनले दिएको परिचयका कारणले गर्दा कसैको उद्धार दिने यो कारण बन्यो। त्यो उद्धार दिन मलाई मन लाग्यो, यसरी नारदजी भन्नुहुन्छ। उनले मलाई परिचय दिएकी छन्। अब कस्तो परिचय दिइन्, के भनिन् त, त्यो हामीले भोलिको कथामा श्रवण गर्नेछौँ प्यारा भक्त भागवतहरू। यहाँनिर अब तिनको नाम के रहेछ त, त्यो त हजुरहरूले सुन्नुभएको छ कथा त पुरै, तर मैले यहाँ अलिक बेग्लै तरिकाले हजुरहरू समक्षमा जुन मूल कथा छ यहाँ जस्ताको तस्तै यो कथा मैले हजुरहरू समक्षमा राखिरहेको छु। हजुरहरूले बुझ्दै जाँदै हुनुहुन्छ होला। भक्तवत्सल भगवानको जय हो।